ओ वन्दे पशुपतिं देवम् देवीं श्रीगुह्यकालिकाम् नमामि सद्गुरुं देवं विष्णुरमणदेशिकम् ब्रह्मादि पंचकयुग श्रुतिदिग्वतीनां मुण्डेषु भैरव शिवा प्रलय नरेषु तस्योर्ध्वगे दशशतच्छदभिद्रुमावे पद्मे स्थितां भगवतीं परमां दशस्याम् सिंहेव कोलकपिरीक्षतुरङ्गतार्क्ष योगेश्वरी मकरमानवपङ्क्तिभक्तानां शूलाङ्कुशो परशुमुद्गरपासपात्र खट्वाङ्गबालकशिरोऽङ्कितपाणिपद्माम् काले काले महाकाले चतुर्वर्गफलप्रदे योगेश्वरी महामाये गुह्यकाली नमोस्तुते। योगेश्वरी महामाये सर्वमङ्गलमङ्गले सर्वरित्पद्मपीठस्ते गुह्यकाली नमोस्तुते। नमस्कार। महाकाल संहितामा उल्लेखित स्वयं महाकाल को मुखारविन्दबाट गान गरिएको परब्रह्म परमात्मा जगतजननी श्री गुह्यकाली को गुणानुवाद गुम्फित रहेको गुह्यकाली उपनिषद त्यसको छोटो छोटो व्याख्या सहित विद्या बागमती नेपाली पद्यात्मक भावसार हजुरलाई सुनाउने अवसर मैले पाएको छु परमेश्वरको कृपाबाट। संस्कृत सबैले बुझ्दैन, उस्तो बोधगम्य हुँदैन। यसले गर्दाखेरि अत्यन्त श्रवणीय, अत्यन्त पुण्यप्रद, पुण्यदायक आमा जगतजननीको गुणगाथा हृदयङ्गम गर्ने मौका सबैले पाउँदैनन्।
परमेश्वरीको कृपा भयो कि अलिकति त निमित्त बनेर मेरो गुणगाथा अलिकति प्रचार प्रसार गर भन्ने भावात्मक आज्ञा भएको मैले अनुभव गरेर पहिले प्रभुकै स्तुति महाकाल स्वयंले गर्नुभएको स्वराधारास्तव सुनाइसकेपछि अहिले गुह्यकाली उपनिषद्को पाठ आफ्नो बुद्धि बरकतले भ्याएसम्म अलिकति टिप्पणी सहित विद्या बागमती प्रस्तुत गर्दैछु। त्यही क्रममा आज 211औं श्लोक यो संख्या चाहिँ ठुलो देखेर हामीले 200 त्यतिका श्लोक पुगिसकेछ भन्ने जस्तो कसैलाई लाग्ला, त्यो होइन। यो अरू पनि श्लोकहरू यसमा यो महाकाल संहितामा दिएको छ, त्यसको बीचमा आएको हुनाले 200 देखि सुरु हुन्छ यो गुह्यकाली उपनिषद। त्यहाँ जुन अङ्क छ त्यही अङ्क मैले यहाँ निवेदन गर्दैछु। भक्तलाई त्यो गुह्यकाली उपनिषदमा त्यो श्लोक हेर्न मन लाग्यो भने सजिलो होला भनेर गुह्यकाली उपनिषद 211औं श्लोक। यथा नद्यस्पन्दमाना समुद्रे अस्तं गच्छन्ति नामरूपे विहाय। यथा नद्यस्पन्दमाना समुद्रे अस्तं गच्छन्ति नामरूपे विहाय तथा विद्वान् नामरूपाद् विमुक्तः परात्परां जगदम्बामुपैति। सारा नदीहरू कोही लामा छन्, कोही छोटा छन्, कोही बाङ्गो टिङ्गो बग्छन्, कोही सोझो बग्छन्, त सबै बग्दै समुद्रमा पुग्छन्। विभिन्न नामका छन्, कोही गङ्गा छन्, कोही यमुना छन्, गोदावरी, सरस्वती, नर्मदा, सिन्धु, कावेरी। हामी नुहाउँदाखेरि स्नान गर्दाखेरि नाम लिन्छौँ नि, गङ्गे जमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। त्यो मात्र किन, हाम्रो नेपालमै हेर्नुहोस् न, सप्तगण्डकी छन्, सप्तकौशिकी छन्। कौशिकी, गण्डकी चेती, मेची, काली च बागमती, भेरी, विष्णुमती चैव पुण्य नद्य पुनन्तु माम। अनेकौं नदी छन्। यो त 7-8वटा नदी मात्रै भयो नेपालका पनि। अनेकौं नदी छन् नेपालमा। जहाँ हिमालय हुन्छन् त्यहाँ त नदीहरू सन्दमान भएर बग्छन्, सबैलाई पवित्र गराउँदै, सबैलाई सिञ्चन गर्दै, सबैको जीवन, सबैलाई जीवन दिँदै बग्ने गर्छन्। बगेर
आखिर उनीहरूको गन्तव्य कहाँ हुन्छ भने समुद्रमा हुन्छ, समुद्रमा पुग्छन्। त्यहाँ पुगेपछि सबको नाम रूप सबै हराउँछ। समुद्रमा पुगेपछि मिलेपछि कुन चाहिँ गङ्गाको जल, कुन चाहिँ यमुनाको जल, कुन चाहिँ गण्डकी कोशीको जल, बागमती विष्णुवतीको कुन हो, कुनै पत्तो हुँदैन। सब जलले, नदीहरूले आत्मसात गरिदिन्छन् गङ्गा उसमा, समुद्रमा, समुद्रको जलमा। महान वस्तुमा गएर त्यहाँ मिल्छन्, सबैले आत्मसमर्पण गरेर सम्पूर्ण कुरा आफूलाई चाहिँ त्यो समुद्रको जलसँग एकाकार गरिदिन्छन्। अब प्रत्येक नदी त त्यति पवित्र हुन्छ, सबैलाई त्यहाँ स्नान गर्ने मान्छेको सारा पाप नष्ट गर्छन्, सबैलाई पवित्र गर्छन् भने त्यो समुद्रको जल कति पवित्र होला। सारा पुण्य नदीहरू त्यहाँ गएर मिसिन्छ, त्यो जलमा मिसिन्छ। गजबको एउटा प्रकृतिले घटाएको घटना हो नि, है, प्रकृतिको नियम। त्यस्तै त्यो उदाहरण हो। त्रयीसाङ्ख्यं योगः पशुपतिमतं वैष्णवमिति प्रभिन्ने प्रस्थाने परमिदमदः पथ्यमति च रुचीनां वैचित्र्या ऋजुकुटिलनानापथजुषां नृणामेको गम्यस्त्वमसि पयसामर्णवैव। पुष्पदन्त कविले भगवान् शिवको स्तुति गर्नुभएको छ। त्रयी साङ्ख्यम योग, त्रयी तीनटा भेद, ऋक यजु साम, सांख्य दर्शन, सांख्य योग। त्रयी सांख्यम योग पशुपति मतम वैष्णवमिति। पशुपति मत, नकुली पाशुपत, महापाशुपत मतहरू, वीर शैव मत, सिद्धान्त शैव मत, अनेकौं शैव मत छन्, धेरै छन्। वैष्णव मत अद्वैत, द्वैत, द्वैताद्वैत, विशुद्धाद्वैत, विशिष्टाद्वैत, अनेक वैष्णव मतहरू छन्। प्रभिन्ने प्रस्थाने परमिदमदः पथ्यमिति च। विभिन्न प्रस्थान छन्, विभिन्न बाटो छन्, विभिन्न कुराहरू वर्णन गर्छन्, विभिन्न तत्त्वको विश्लेषण गर्छन्। यो ठिक भन्छ एउटाले, अर्कोले यो ठिक भन्छ, यो ठिक भन्छ, यो ठिक भन्छ। कुन चाहिँ ठिक हो? सबैको मत भिन्नता छ, सबै दर्शन छन्, सबैको विचार छ, कुन चाहिँ ठिक? त पुष्पदन्तले भन्छन् कि के भने, जसरी नदीहरू यो गङ्गा, यो यमुना, गोदावरी, सरस्वती, नर्मदा, सिन्धु, कावेरी, गण्डकी, कौशिकी इत्यादि कति कति नदीहरू छन्। 7वटा नदी मिलेर गण्डकी, सप्तगण्डकी बन्छ, नारायणी बनेर बग्छिन्। कौशिकी, सप्तकोशी, 7वटा नदीहरू मिलेर कौशिकी बन्छन्। 14वटा त त्यही भए। बागमती, विष्णुवती, राप्ती, ताप्ती, मोदी, मादी, भेरी, मेची, महाकाली, ल कति छन् नेपालमा पनि। ती सारा नदीहरू मिलेर समुद्रमा मिलेको जस्तै सारा दर्शनका सिद्धान्तहरू सबै मिलेर एउटै तत्त्वलाई प्रतिपादन गर्छन्। त्यो हो परब्रह्म तत्त्व, परमात्मा तत्त्व, त्यसलाई प्रतिपादन गर्छ। त्यस्तै यहाँ पनि एउटा हामी यहाँ चाहिँ जुन भगवती श्रीमद् गुह्यकारी भगवती जगतजननीको हामी परब्रह्म स्वरूपिणी हुन्छन्। उहाँ परब्रह्म स्वरूपिणी परमात्मा, परब्रह्म परमात्मा जगतजननी
संसारमा जे जे छ सम्पूर्ण कुरा उनकै स्वरूप। लौकिक स्वरूप पनि उहाँको कस्तो छ भन्दाखेरि एक मुखदेखि 10,000 मुखसम्मको स्वरूप भएकी विजयकाली, ती सगुणा विजयकाली। किन त्यस्तो भयो भनेदेखि चाहिँ सारा देव देवता दानवहरूले भगवतीको उपासना गर्न थाले। कसैले एक मुखको उपासना गरे, कसै 2 मुखको, कसै 3 मुखको, कसै 5 मुखको, कसै 7 मुखको, कसै 11 मुख, 13 मुख, 14 मुख, 10 मुख। पछि झगडा गर्न थाले, मेरो देवता राम्रो, मेरो देवता ठुलो, मैले उपासना गरेको मन्त्र ठुलो, मैले उपासना गरेको स्वरूप भगवतीको एकदम उत्कृष्ट स्वरूप हो, राम्रो हो भनेर। भगवतीले त्यो सबै सुनेर उहाँलाई आनन्द आयो र उहाँले के भन्नुभयो भनेदेखि ल ठिक छ, तिमीहरूले भक्तिपूर्वक मेरो उपासना गर्यौ, जुन जुन स्वरूपको तिमीहरूले उपासना गर्यौ त्यो सबै कुरा मेरै स्वरूप हो, त्यो सिद्ध हुन्छ भनेपछि मन्त्रको भेदले ध्यान भेद हो। भिन्न भिन्न मन्त्रले गर्दाखेरि भिन्न भिन्न ध्यान भयो। उपासकको आफ्नो रुचिको विचित्रता, त्यसले भगवतीको स्वरूप पनि भिन्न भिन्न भयो। तर उहाँको मूल स्वरूप कस्तो छ भने परब्रह्म स्वरूप। त्यसको नाम पनि छैन, रूप पनि छैन। निर्गुण, निराकार, निरञ्जन। तर सर्वज्ञ, सर्वस्वरूपा, सत्स्वरूपा, चित्स्वरूपा, आनन्द स्वरूपा, सर्वशक्तिमयी, महामाया, जे भन्न सकिन्छ सबै परमेश्वरीलाई भन्न सकिन्छ। त्यस्तो उहाँको उपासना गर्ने जो साँच्चीको उपासक छ त्यसलाई भन्छन् विद्वान। यहाँ विद्वान भनेको छ। विद्वान शब्दले अलिअलि पढे लेखेको मान्छेलाई विद्वान भने होइन। यहाँ विद्वान शब्द जुन लिएको छ त्यो विद्वान शब्दले त्यो उपासक, जो सिद्ध उपासक, जसले परब्रह्म परमात्मा जगज्जननी विजयकालीको निर्गुण निराकार अथवा सगुण पनि त्यो उपासना जसले गर्छ त्यसलाई विद्वानको नामले लिएको छ। किनभने विद्यावान त्यही हुन्छ जसले ठीक संकल्प गरेर ठीक काम गर्छ, आध्यात्मिक काम गर्छ। अध्यात्म विद्यावाद विद्याराम भगवानले भन्नुभएको छ। सम्पूर्ण विद्याहरूमा म अध्यात्म विद्या हो भनेर भगवानले भन्नुभएको छ। त्यहाँ भगवत भाव छ, त्यहाँ भगवत स्वरूपता छ अध्यात्म विद्यामा। अरू विद्या भनेर चाहिँ व्यावहारिक विद्या हो, व्यवहारमा कमाइ खाने, भोग गर्ने, भोग विद्या। त्यो आत्मविद्या, यो भोग विद्या, त्यो मोक्ष विद्या, यो भोग विद्या। अरू चाहिँ भोग विद्या, अध्यात्म विद्या चाहिँ मोक्ष विद्या, ज्ञान विद्या। त्यो विद्याको उपासना गर्ने मान्छे त्यो सारा नदीहरू गएर समुद्रमा मिले जस्तै भगवती पराम्बा जगदम्बा जगज्जननीमा परमेश्वरी भगवती जगज्जननीको साँच्चीको जो उपासक हो त्यो चाहिँ भगवतीमै गएर मिल्दछ। समुद्र जस्तै बन्दछ, भगवती नै बन्दछ, भगवतीकै स्वरूपमा प्राप्त हुन्छ। त्यो भन्छ श्लोकले। यथा नद्यश्चन्दमाना समुद्रे अस्तङ्गच्छति नामरूपे विहाय। नाम पनि छोडिदिन्छन्, रूप पनि छोडिदिन्छन्। नदीहरूले समुद्रमा गएर अस्त हुन्छ, मिल्छन् समुद्रमा गएर, समुद्रको जलमा। तथा विद्वान, त्यस्तै विद्वान जो हुन्छ त्यो परमेश्वरी भगवती जगज्जननीको उपासक हुन्छ। उनको भक्त हुन्छ, साँच्चीको जो भक्त हुन्छ
परम भक्त त्यो चाहिँ नाम रूपात विमुक्त, उसको पनि पछि गएर नाम पनि हुँदैन रूप पनि हुँदैन, त्यो भक्त मात्रै हो। त्यो स्वयं पराम्बामा मिल्छ, अम्बामा मिल्छ, आमामा मिल्छ गएर। भित्र हृदयले भक्तिपूर्वक आमा भन्नुपर्छ। आइज यहाँ भनेर आमाले त्यो बच्चालाई काखमा चट्ट राखेर आफ्नो पछ्यौराले छोपेर सुताउँछन् अनि आफ्नो स्तनपान गराउँछन्, तृप्त गराउँछन्। त्यस्तै उनले तानेर लिन्छन् र त्यो त आमाले त अझ जुन स्तनपान गराइसके छोडिदिन्छन्, ल खेल भनेर, व्यवहार गर, भोग गर भनेर। उनले पनि भोग गर भनेर छोडिदिन्छन्। पहिले खानापिना दिन्छन्, राम्रोसँग उसको हेरविचार गर्छन् भगवती आमाले पनि, अनि संसारमा छोडिदिन्छन्, ल भोग गर, यो संसारको भोग गर, तर खबरदार मलाई नबिर्स। जसले बिर्सँदैन परमेश्वरीलाई नै सब कुरा सम्झन्छ, त्यसलाई आत्मसात गरेर आफ्नै स्वरूप दिन्छन् उनले। परात् पराम जगदम्बाम उपैति, परात् पर जगदम्बामा गएर मिल्छ उहाँको भक्त। त्यही कुरा नेपाली विद्या बागमतीमा मैले भन्न कोसिस गरेको छु। जस्तै नदीहरू बग्दै पुगी सागरसम्म नै, त्यसैका जलमा मिल्छन् नाम रूपहरू सबै, बिलाउँछन् कुनै नाम रहन्न शेष त्यसपछि। तत्त्व केवल पानी नै भन्छन् जुन नदी पनि, गङ्गा पनि यमुना पनि गोदावरी सरस्वती गण्डकी कोशी सबै त्यो नदीमा समुद्रमा मिलेपछि त्यो पानी हुन्छ हैन। सातै नदीहरू मिलेर कोशी नाम हुन्छ नि, सातै नदी गण्डकी नाम हुन्छ नि। त्यहाँभित्र कति 7वटा नदी छ। समुद्र नपुगेसम्म रहने हो निता गुण, नदीका पछिता सारा भनिन्छन् सागरै पुनः। समुद्र नपुगुन्जेलसम्म त नदी गङ्गा यमुना गोदावरी सरस्वती हुन्छ। समुद्र पुगेपछि त त्यो पानीमा जल, समुद्र मिलेपछि सागर। त्यहाँ कहाँ गङ्गा, कहाँ यमुना, कहाँ कौशिकी, कहाँ गण्डकी छ, समुद्र भयो। त्यस्तै त्यो भक्त तबसम्म भक्त रहन्छ जबसम्म परमेश्वरीसँग मिल्दैन। त्यो भक्तै गएर मिल्ने हो। समुद्रमा नदी नै मिल्ने हो, नदीको जलै मिल्ने हो, पहाड गएर मिल्दैन। त्यस्तै भक्तदेखि बाहेक छैन भनेदेखि त्यो पराम्बामा मिल्दैन। भक्त गएर मिल्छ। जसले भक्ति गर्छ, जसले अनुराग गर्छ, जसले अनन्य प्रेम गर्छ भगवतीमाथि, उपासना गर्छ, उहाँलाई पहिले आमा सम्झन्छ, पछि आफ्नै स्वरूप सम्झन्छ, उनकै स्वरूप सम्झन्छ आफूलाई पनि। विद्वान भक्तहरू त्यस्तै गुह्याकै पूर्ण भक्तिमा, विद्वान भक्तहरू त्यस्तै गुह्याकै पूर्ण भक्तिमा, नडुबेसम्म मात्रै नै सन्ध्या पूजा उपासना, रहन्छन् जब उनकै नै अनन्य भक्तिले, त्यही मिल्दछन् अस्तित्व उनको, रहन्न भिन्नता कहीँ। उनको भक्तिले भगवती जगदम्बामा मिलेपछि उसको बेग्लै अस्तित्व अलि बाँकी रहँदैन।
देहमा रहँदासम्म भक्तका नाम रूपता रहने हुन्नी माताकै भक्तिमय रूप भिन्नता रहन्न भक्तता उनकै अभिन्न रूप बन्दछ नाम रूप सबै उनकै रूपमा नै हराउँछ। जसरी सारा नदीहरूको नाम रूप हराएर समुद्र बन्दछ, जल बन्दछ, समुद्रको जल बन्दछ, पावन जल बन्दछ, त्यस्तै भक्तको पनि आफ्नो नाम रूप सबै कुरा भगवती आमामा मिलाएर आमाकै स्वरूप बन्दछ। कत्रो कुरा, कत्रो कृपा भगवतीको, कत्रो प्रेम स्नेह वात्सल्य भगवतीको। आफ्नै स्वरूपमा मिलाइदिनुहुन्छ अनि उसको नाम पनि रहँदैन, रूप पनि रहँदैन, बाँकी रहँदैन। कालीकै स्वरूपमा मिल्यो, स्वयं काली बन्यो। पृथक भिन्नता नै रहँदैन, नाम पनि रहँदैन, रूपको पनि भिन्नता छैन। अर्को श्लोक भन्नुहुन्छ 212 मा, सर्वे वेदा यत्पदम् आमनन्ते, सर्वे वेदा यत्पदम् आमनन्ते तपांसि सर्वाणि च यद्वदन्ति, तपानि सर्वाणि च यद्वदन्ति यदिच्छन्तो ब्रह्मचर्यं तरन्ति तत्ते पदं संग्रहेण ब्रवीमि। सारा वेदले यही कुरा भन्छन्। सारा तपस्या यही कुराको तपस्या गरिन्छ, यसैको प्राप्तिको लागि तपस्या गरिन्छ। तपस्या गर्ने विधानले यही भन्छ। ब्रह्मचर्य आश्रम, गृहस्थाश्रम, वानप्रस्थाश्रम, सन्यासाश्रम, त्यसका अनेकौं विधान छन्। ब्रह्मचारीले यो गर्नुपर्छ, गृहस्थाश्रममा गृहस्थहरूले यो गर्नुपर्छ, वानप्रस्थीहरूले वानप्रस्थ आश्रममा बस्दाखेरि यस्तो आचारमा बस्नुपर्छ, सन्यासीले यस्तो आचारमा बस्नुपर्छ भनेर जुन बताइएको छ, तिनले पनि प्राप्त के गर्ने त? वास्तविक उपलब्धि के गर्छ? आचार भयो, त्यो त विधान भए। तिनले प्राप्त गर्ने के त? त्यही माताको स्वरूपता प्राप्त गर्ने, त्यही ब्रह्मको स्वरूपता प्राप्त। कोही माता भन्लान्, कोही त्यो विष्णु भन्लान्, कोही शिव भन्लान्, त्यो बेग्लै कुरा हो। आमाकै स्वरूप छ, विभिन्न किसिमको स्वरूप छ उनको, त्यही स्वरूप उनले त्यो प्राप्त गर्छ। त्यही भन्छन् त्यो आश्रमको विधानहरूले पनि पुर्याउने त्यतैतिर बाटो। तत्ते पदम संग्रहेण ब्रवीमि। महाकाल भन्नुहुन्छ त्यही कुराको सबै कुरा संग्रह गरेर म यो कुरा यहाँ भन्दैछु। वेदले भनेका, पुराणहरूले भनेका, वेदाङ्गहरूले भनेका, तन्त्रहरूले भनेका सारा तपस्याहरू, कर्मकाण्डहरू सबैको चाहिँ उपलब्धि, सारा आश्रमका आचार विचारहरूको उपलब्धि, मूल उपलब्धि चाहिँ त्यही परब्रह्म परमात्माको प्राप्ति नै हो। त्यो कुरा म अहिले यहाँ भन्दैछु भनेर महाकाल भन्नुहुन्छ। त्यही कुरा विद्या वाग्मतीमा चारै वेदहरू ऋक्र यजुस्साम अथर्वले, सर्वे वेदा, चारै वेदहरू ऋक्र यजुस्साम अथर्वले, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद।
जसका गर्दछन् गान अत्यन्तै भक्तिभावले, वेदले जसको गान गर्छ जप्दछन् भावले, जसमा जसको हुन्छ वर्णन। ब्रह्मचारीहरू गर्छन् व्रतमा, जप्दछन् तपस्यामा तपस्वीले, तपस्यामा तपस्वीले जसका मन्त्र पावन। जप्दछन् भावले, जसमा जसको हुन्छ वर्णन। तपस्वीले तपस्या गर्दाखेरि के प्राप्त गरेर तपस्या गरे हुन्छ? त्यही परब्रह्म परमात्माको त्यो परात्मत्व प्राप्त गर्न तपस्या गरे हुन्छ। वास्तविक तपस्या गर्ने त्यो तपस्या गर्छ। अब कोही कोही आफ्नो चाहिँ स्वार्थको लागि मलाई मर्न नपरोस्, मलाई यो सम्पत्ति प्राप्त होस्, मलाई यो भोग प्राप्त होस्, त्यसलाई तपस्या भन्दैनन्। त्यो स्वार्थपरायण कर्मको इच्छाले, कामनाले जसले तपस्या गर्छ त्यसलाई तपस्याको फल त प्राप्त हुन्छ, किन कर्मको फल त प्राप्त हुन्छ, तर त्यसको परिणाम राम्रो हुँदैन। हिरण्यकश्यपको राम्रो भयो, हिरण्याक्षहरूको राम्रो भयो, केही गरेर पनि मर्दिन भनेको थियो नि त उसले। भित्र नमर्ने, बाहिर नमर्ने, तल नमर्ने, भित्र नमर्ने, शस्त्रले नमर्ने, अस्त्रले नमर्ने, मान्छेले नमार्ने, पशुले नमार्ने, कत्रो तपस्या मागेको छ। मर्ने कुनै अवसर नै छोडेको थिएन उसले। तर यस्तो गरेर मृत्यु आयो कि नृसिंह भगवान्ले उसलाई मारिदिनु। स्वास्नी मान्छेले मलाई के मार्छ भनेर महिषासुरले, ठिक छ म मर्नुपर्छ भने स्वास्नी मान्छेको हातबाट मरौँ भनेर, त्यतिखेर तिनले मार्नै सक्दैनन्, म मर्ने नै हुन्न, मर्ने नै होइन भनेर चाहिँ मागेको थियो। आखिर भगवतीले मारिदिनु। त तपस्या गर्दाखेरि चाहिँ त्यो भोगको लागि गर्ने तपस्या बेग्लै कुरा हो, त्यसलाई भने होइन। जसले ब्रह्मत्व प्राप्त गर्नको लागि, मोक्ष प्राप्त गर्नको लागि, त्यसको निमित्त जो ज्ञान प्राप्त गर्नको लागि जसले तपस्या गर्छ, कर्म गर्छ, यज्ञ यागादि गर्दछ ज्ञानको लागि। स्वर्ग काम हो यही त होइन। राज्य विस्तार गर्नको लागि राजस्व यज्ञ गर्ने होइन, अश्वमेध यज्ञ गरे होइन, त्यो ज्ञान प्राप्तिको, मोक्ष प्राप्तिको लागि गर्ने यज्ञ, ब्रह्म यज्ञ। जुन यज्ञलाई ब्रह्मार्पणम, ब्रह्म हविर, ब्रह्माग्नौ ब्रह्मणाहुतम, ब्रह्मैव तेन गन्तव्यम, ब्रह्म कर्म समाधिना, भगवत गीतामा भनेको छ। हवि पनि ब्रह्म, यज्ञ पनि ब्रह्म, देवता पनि ब्रह्म, हवन गर्ने पनि होता पनि ब्रह्म, यजमान पनि ब्रह्म, सामग्री पनि ब्रह्म, द्रव्य पनि ब्रह्म, अग्नि पनि ब्रह्म, चरु पनि ब्रह्म, फल पनि ब्रह्म, सबै ब्रह्म। त्यस्तो कर्म, त्यसले पनि के गर्छ, त्यसको उपलब्धि पनि त्यही परात्म तत्त्व प्राप्त गर्नु, ज्ञान प्राप्त गर्नु, त्यसबाट मोक्ष प्राप्त गर्ने, त्यही हो मूल उपलब्धि। आश्रममा ब्रह्मचारीहरू गर्छन् व्रतमा ब्रह्मचर्यको, जसको चाहना गर्दै गर्छन् पालन धर्मको। ब्रह्मचारी आफ्नो ब्रह्मचर्य आश्रममा जुन धर्मको पालन गर्छन्, यहाँ ब्रह्मचर्य मात्रै भनियो, त्यसको चाहिँ त्यो एउटा लाक्षणिक शब्द हो। त्यसले गृहस्थलाई पनि लिन्छ। गृहस्थ आश्रमका मान्छे, गृहस्थहरूले पनि जुन काम कर्म धर्मको लागि कर्म गर्छन्, त्यो कर्मको पनि उद्देश्य त्यो मोक्ष प्राप्ति नै हो। वानप्रस्थीहरूलाई पनि लिन्छ। वानप्रस्थीहरूले पनि वानप्रस्थ आश्रममा
त्यही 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 बिन्दुमा पुग्नलाई, त्यही मोक्षको बिन्दुमा पुग्ने ज्ञान प्राप्त गर्नको लागि भनेर उनीहरूले आफ्नो शरीरलाई त्यही रूपबाट ढाल्नको लागि त्यही सम्पूर्ण भोगबाट विरक्त भएर वानप्रस्थ आश्रममा आफ्नो शरीरलाई सुकाउँछन्। सन्यासी त्यही हो, सारा घरबार घर परिवारहरू सम्पूर्ण संसार त्यागेर, संसार त के त्याग्छन्, अब संसार भाव त्याग्छन् भनौँ। अनि सन्यास आश्रममा पनि प्राप्त गर्ने चिज त्यही हो, ब्रह्मत्व प्राप्त गर्ने, ब्रह्म भाव प्राप्त गर्ने, ब्रह्म प्राप्त गर्ने, ब्रह्म हुने। ब्रह्मविद ब्रह्मैव भवति भनेको छ नि, त्यो प्राप्त गरेर के हुन्छ? स्वयं ब्रह्म हुन्छ। ब्रह्मविद ब्रह्मैव भवति। त्यस्तै जसले पराम्बाको ध्यान गर्छ, पराम्बाको उपासना गर्छ, पराम्बाको अनुष्ठान गर्छ, त्यसैको लागि तपस्या गर्छ, त्यसैको लागि कर्म गर्छ, त्यसैको लागि उपासना गर्छ, अनुष्ठान पनि त्यसैको लागि गर्छ, त्यो अम्बा नै हुन्छ। स्वयं अम्बा पनि पराम्बा भगवती जगदम्बा स्वरूप नै हुन्छ। जसरी ब्रह्मविद ब्रह्मैव भवति भने जस्तै ब्रह्मस्वरूपै हुनु नि त। उनको उपासना गर्ने, उसलाई जान्ने, उनलाई तपस्या गर्ने, त्यो उपलब्धि पनि प्राप्त गरेपछि उपलब्धि भने के भने उनकै स्वरूप हुनु नै ठुलो छ, त्यही उपलब्धि हो। उत्कृष्ट पदको त्यसकै चर्चा संक्षिप्त गर्दछ, उत्कृष्ट पदको त्यसकै चर्चा संक्षिप्त गर्दछ, चित्तमा भावना त्यसकै पाउमा म चढाउँछु। उत्कृष्ट पदको त्यसकै चर्चा संक्षिप्त गर्दछु, महाकाल भन्नुहुन्छ, त्यही चर्चा म गर्दैछु। चित्तका भावमा त्यसकै पाउमा म चढाउँछु। स्वयं महाकालले ओमको पाउमा चढाउँदैछन्, महाकालीको। गुह्यकाली महादेवी परब्रह्म स्वरूपिणी, गुह्यकाली महादेवी परब्रह्म स्वरूपिणी, योगीले योगले गर्छन् सेवा परमयोगिनी। परमयोगिनी छिन् उनी। प्रथमं गुह्यकाली च द्वितीयं गुह्ययोगिनी। योगेश्वरी तृतीयं च महायोगेश्वरी चतुः, पंचमं च महाकाली, षष्ठं काली इति चोच्यते। गुह्येश्वरी सप्तमं च गुह्येश्वरी, परम योगिनी योगेश्वरी, महासिद्ध सिद्धमया योगेश्वरी, चित्तवंत गुह्यकाली कीर्तन शब्दासमुदा। गुह्य योगिनी योगेश्वरी, महायोगेश्वरी, परम योगेश्वरी, तिनको चर्चा चाहिँ म गर्दैछु भनेर महाकाल भन्नुहुन्छ। जहाँ पुगेपछि त्यसले फर्कनु पर्दैन, उनै आमाको स्वरूप नै प्राप्त गर्छ उसले। उहाँको चर्चा म गर्दैछु भनेर उहाँ भन्नु। के चर्चा गर्नुहुन्छ? सर्वे वेदा यत्पदम् आमनन्ति, त्यही माथिको जस्तै सर्वे वेदा यत्पदम् आमनन्ति, जुन सबै वेदले जुन कुरालाई बताएको छ, आमाकै चर्चा त गरेका छन् सबै वेदले। वे जगत जननी, वे ब्रह्म स्वरूपिणी हुँ, ब्रह्मकै चर्चा गरेका छन्। सारा उपनिषदहरू वेदका ज्ञान खण्डले उनैको त चर्चा गरेका छन् ब्रह्मस्वरूपताको, ब्रह्मको। तपांसि सर्वाणि च यद् वदन्ति, त्यही दोहोरिएको जस्तो भयो। यदिच्छन्तो ब्रह्मचर्यं तरन्ते तत्ते पदं संग्रहेण ब्रवीमि। त्यही त्यहाँ माथि भएकै कुरालाई जोड दिएर भने, जुन आश्रमहरूले पनि त्यसैको चर्चा गरेका छन्, त्यही कुरा प्रतिपादन गरेका छन्।
सबैको आचारको मूल लक्ष्य पनि त्यही नै हो, वेदहरूको चाहिँ लक्ष्य पनि त्यही नै हो, प्रतिपादनको मूल बिन्दु पनि त्यही नै हो। त्यही परब्रह्म परमात्मा तत्त्वको प्राप्ति नै सबभन्दा सबैको लक्ष्य त्यही हो, एउटै उद्देश्य। एषैवावलम्बनम् एषैव अवलम्बनम् एषैवालम्बनं श्रेष्ठम् एवालम्बन एषैवालम्बनं परम् एषैवालम्बनं ज्ञात्वा ब्रह्मलोके महीयते। त्यसैको अवलम्बन चाहिँ सर्वश्रेष्ठ मानिन्छ र त्यसैले चाहिँ त्यसैको अवलम्बन गर्दै गयो भने ब्रह्मलोकमा पुगिन्छ। ब्रह्मलोक भने या कुनै खास लोकमा पुगेर त्यो सुख भोग गर्ने लोक भने होइन। ब्रह्मलोक भने ब्रह्म पदमा पुगिन्छ भने ब्रह्मलोकबाट त फेरि फर्केर आउनु पर्ने हुन्छ। तर ब्रह्मैमा पुगेपछि त त्यो ब्रह्मलोक भने ब्रह्माको लोक। यो ब्रह्मलोक भनेको चाहिँ यो ब्रह्मलोक, यहाँ भनेको ब्रह्मलोक चाहिँ परब्रह्म परमात्मा तत्त्वको उपलब्धि, ब्रह्म प्राप्ति, ब्रह्मको पद। इन्द्रियेभ्यः परा ह्यर्था इन्द्रियेभ्यः परा ह्यर्था ह्यर्थेभ्यश्च परं मनः मनसस्तु परा बुद्धि बुद्धिरात्मा महान् पर। सारा विषय वस्तुहरू इन्द्रिय भन्दा पर छन्। ज्ञानका विषय वस्तुहरू, उपासनाका, अनुष्ठानका, भगवतीको उपासना सम्बन्धी विषयहरू इन्द्रिय भन्दा पर छन्। इन्द्रियले बुझ्न सक्दैन, ग्रहण गर्न सक्दैन, त्यो कुराको त्यसको मर्म बुझ्न सक्दैन। अन्तस्करणमा जानुपर्छ। अर्थेभ्यश्च परं मनः, मनमा पुग्नु। मन झन् सूक्ष्म छ नि, इन्द्रिय भन्दा सूक्ष्म अर्थ छन्, अर्थभन्दा सूक्ष्म मन छ, मनभन्दा सूक्ष्म बुद्धि छ। मनस्सस्तु परा बुद्धि बुद्धि आत्मा महान् पर। बुद्धिभन्दा पर चाहिँ के छ? आत्मा छ। त्यसैले सबभन्दा परको चिज खोज्नु पऱ्यो नि। हामीले कोही कुरा किन्न बजारमा गयौँ भने पनि सर्वश्रेष्ठ कुरा पाएसम्म त्यसलाई खोज्छौँ नि। कुनै एउटा सामान किन्न गए पनि त्यसलाई सबभन्दा राम्रो असल चाहिँ किन्न खोज्छौँ। हामीले कर्म गरेर पनि जुन कुरा उपलब्धि प्राप्त गर्ने हो त्यो पनि सर्वश्रेष्ठ कुरा प्राप्त गर्न खोज्नुपर्छ। सर्वश्रेष्ठ कुरा के त भने परब्रह्म परमात्मा तत्त्वको प्राप्ति नै सर्वश्रेष्ठ कुरा होइन र? परब्रह्म परमात्मा तत्त्वको प्राप्ति नै सर्वश्रेष्ठ कुरा हो। त्यही प्राप्त गर्न नै इन्द्रिय पनि लाग्नुपर्छ, अर्थ पनि विषय लाग्नु, हाम्रो विषय वस्तु विषय भोग पनि लाग्नुपर्छ, विषय वासना पनि। त्यो वासना पनि भोगको वासना होइन, देवत्वको वासना, मोक्षको वासना। मोक्षको पनि वासना भन्न मिल्दैन भन्नु त। त्यसैको अवलम्बन, त्यसैको भाव, त्यसलाई वासना भने। महतः परम अव्यक्तम, महतः परम अव्यक्तम अव्यक्तात् पुरुष पर। पुरुषात् तु परा देवी सा काष्ठा सा परागति। प्रकृति पुरुष, प्रकृतिबाट महत्त्व पैदा भयो, महत्त्वबाट अहङ्कार पैदा भयो, अहङ्कारबाट एकादश इन्द्रिय र पंच तन्मात्रा पैदा भयो, पंच तन्मात्राबाट पंचमहाभूत आयो। त्यो कुरा धेरैपल्ट मैले वर्णन गरिसकेँ।
सृष्टिको प्रक्रियामा। अब पर कुन हो? तलदेखि पर पर कुन हो? पञ्चभूतदेखि पर पञ्चतन मात्रा, त्योदेखि माथि अहङ्कार, त्योदेखि माथि महत्त्व, महत्त्वदेखि माथि प्रकृति, प्रकृतिभन्दा पर पुरुष, पुरुषभन्दा माथि चाहिँ के भने परब्रह्म तत्त्व भनेको पराम्बा, त्यो महामाया, प्रकृति होइन, त्यो प्रकृतिभन्दा माथि महामाया पराम्बा भगवती त गैज्य काली, उहाँ सबभन्दा पर, सबभन्दा उत्कृष्ट भनेको। पर भनेको यहाँ चाहिँ त्यो तह तह उक्लिएको छ। सबभन्दा पर भनेको पर बसेको भने होइन, त्योभन्दा उत्कृष्ट, त्योभन्दा उत्कृष्ट, त्योभन्दा उत्कृष्ट, त्योभन्दा माथि, त्योभन्दा माथि, त्योभन्दा माथि, त्योभन्दा ठुलो, त्योभन्दा ठुलो, त्योभन्दा ठुलो, त्योभन्दा सूक्ष्म, त्योभन्दा सूक्ष्म, त्योभन्दा सूक्ष्म, त्यसलाई पर पर भन्दै गयो। सूक्ष्माति सूक्ष्म, महत्भन्दा पनि महत, उत्कृष्ट भन्दा पनि उत्कृष्ट, पराम्बा भगवती। यशोदकं गिरौ वृष्टं समुद्रे सुविधावते, एवं धर्मान् पृथक् पश्यन् तामेवानुविधावते। जसरी वर्षा हुन्छ माथिबाट, वर्षा भएपछि सारा वर्षाको जलहरू एकत्रित भएर नदी बन्छ, त्यो नदीमा बग्दै गएर फेरि समुद्रमा मिल्छ त्यो जल। त्यही समुद्रको जल सूर्यको किरणले तानेर माथि बादल बनेर बादलबाट बर्सन्छ, तर त्यो सबैतिर बर्सेपछि त्यो जल फेरि नदीमा मिलेपछि त्यो नदीको जल फेरि वर्ष समुद्रमा पुग्छ। त्यस्तै सारा धर्महरू जति छन्, हाम्रा कर्महरू, धर्महरू, सद्धर्महरू, सद्धर्महरू पृथक पश्यन् तामेवा अनुधावती, बेग्लै बेग्लै भए तापनि ती गएर भगवतीमै गएर मिल्छन्। मै पराम्बा भगवती जगदम्बा गुह्य कालीमै गएर मिल्छन् भनेको अर्थ चाहिँ जति संसारमा तपवेदहरू छन्, पुराणहरू छन्, वेदाङ्गहरू छन्, शास्त्रहरू छन्, मनुष्यहरूको चिन्तनहरू छन्, साराको लक्ष्य चाहिँ के छ भने परब्रह्म परमात्मा तत्त्व प्राप्ति। त्यो चाहिँ भगवती पराम्बा जगदम्बा गुह्य काली नै हुन्। उनी परब्रह्म तत्त्व हुन्, उनीलाई प्राप्त गर्ने नै सबैको मूल लक्ष्य हो, चरम लक्ष्य हो। र जसरी सारा समुद्रमा समुद्र जल चाहिँ बर्सेर एक एक बुँद बुँद बिन्दु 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 बर्सेर नदीमा मैले त्यो गएर समुद्रमा मिल्छ, नाम रूप उनीहरूको के पनि बाँकी रहँदैन। त्यस्तै सम्पूर्ण आश्रमहरू, तपस्याहरू, वेदहरू, वेदाङ्गहरू, सारा सब चिज, धर्महरू, विभिन्न सम्प्रदायहरू सबैका विचारहरू गएर चाहिँ आखिर परब्रह्म तत्त्व, परम अद्वैत तत्त्वमा मिल्छ। त्यो अद्वैत तत्त्व भने उनी पराम्बा गुह्य काली हुन्, त्यहाँदेखि बाहेक केही पनि। चारै वेदहरू ऋक्र, चारै वेदहरू ऋक्र यजुस्साम अथर्वले, जसका गर्दछन् गान अत्यन्तै भक्तिभावले। तपस्यामा तपस्वीले जसका मन्त्र पावन, जप्तछन् भावले जसमा जसको हुन्छ वर्णन। आलम्बनै नै कै नै गर्नु अत्यन्त श्रेष्ठ छ, सजिलो छ। आलम्बनै नै कै नै अन्तिमै मान्नु पर्दछ। यसैलाई आलम्बन गर्ने, अरूतिर पक्रने आवश्यक छैन। अरूतिर पक्रेर पुग्दा पनि पुग्दैन। जसले हामीलाई मूल
रक्षा गर्छ र मूल ठाउँमा पुर्याउँछ, त्यसलाई पो पक्राउनु, त्यो मार्ग पो लिनु पर्यो त। अर्को मार्ग लियो भने त अर्कै ठाउँ पुगिन्छ नि। त्यसैले पराम्बा भगवती परब्रह्म स्वरूपिणी भएको हुनाले उनैमा पुग्ने, उनैमा मिल्ने, उनकै स्वरूप प्राप्त गर्ने, त्यो उपलब्धिमा पुग्ने मार्ग खोज्नु पर्यो, समात्नु पर्यो, त्यसैको अवलम्बन गर्नु पर्यो, त्यही धर्म अपनाउनु पर्यो, त्यही उपासना गर्नु पर्यो, त्यही अनुष्ठानमा लैजानु पर्यो। आलम्बन त अर्काको, आलम्बन त अर्काको लिएको के प्रयोजन, उनै नै हुन् सबैकै त विश्वास अवलम्बन। अरूको लिएर के काम? उपासकहरू सारा उनकै अवलम्बन, लिएरै नै प्राप्त गर्छन् ब्रह्मलोक निरञ्जन। ब्रह्मलोक भनेको ब्रह्माको लोक, ब्रह्मा बस्ने लोक प्राप्त गर्ने भने होइन, ब्रह्म प्राप्ति गर्ने भनेको, ब्रह्मको पद प्राप्ति गर्ने भनेको भनेर मैले अघि निवेदन गरेँ। त्यो भगवतीको उपासनाबाट मात्रै प्राप्त हुन्छ। ब्रह्मको उपासना गर्यो भने पो, ब्रह्मको अवलम्बन गर्यो पनि ब्रह्मलोक प्राप्त हुन्छ त, ब्रह्मको पद। अर्कोको उपासना गरेर कसरी प्राप्त हुन्छ? आलम्बनले उनकै ब्रह्मलोकादिमा पनि समादर सधैँ मिल्छ, यही हो श्रेय नै पनि। ब्रह्मलोक जान मन लाग्छ कसैलाई भने, त्यो लोकमा भोग गर्न मन लाग्छ, त्यो लोकमा प्राप्त गर्न मन लाग्छ भने पनि त्यसबाट त्यो इच्छा गर्यो, त्यो कामना गर्यो भने परमेश्वरले त्यो कामना पनि पुरा गरिदिन्छन्, ब्रह्मलोक आदि पनि प्राप्त हुन सक्छ। तर त्यो मूल लक्ष्य त्यो होइन। मूल लक्ष्य चाहिँ मोक्ष प्राप्त गर्नु, ब्रह्मत्व प्राप्त गर्नु। सबै इन्द्रिय भन्दा ता विषय सर्वश्रेष्ठ छ, सबै विषय भन्दा नै मन ज्यादै प्रकृष्ट छ। मनभन्दा श्रेष्ठ बुद्धि, मनभन्दा श्रेष्ठ बुद्धि, बुद्धि भन्दा नि श्रेष्ठ छ। महान आत्मा र त्यो भन्दा महत्व अझ श्रेष्ठ छ। इन्द्रिय भन्दा पर विषय, विषय भन्दा पर महत, अनि मन, मन भन्दा आत्मा, बुद्धि, बुद्धि भन्दा पर चाहिँ श्रेष्ठ चाहिँ के छ? श्रेष्ठतम चाहिँ पुरुष। देवी कैता सबैभन्दा परम पद श्रेष्ठ छ, अव्यक्त श्रेष्ठ त्यो भन्दा, पुरुष भन्दा अव्यक्त श्रेष्ठ छ। व्यक्त हुने त केवल एउटा त्यो नाम रूपवाला व्यक्त हुन्छ, नाम रूपवाला भ्याएर व्यक्त हुन्छ, मूर्त हुन्छ नि। तर सबभन्दा श्रेष्ठ चाहिँ अव्यक्त छ, त्यसभित्र पनि के छ? त्यो सर्वश्रेष्ठ। अव्यक्त श्रेष्ठ त्यो भन्दा अझै श्रेष्ठ छ पुरुष। देवी कैता सबैभन्दा परम पद श्रेष्ठ छ। अव्यक्त भने प्रधान, प्रकृति, तिनबाट उत्पन्न भएका सबै महत्त्व, अहङ्कार इत्यादि चाहिँ व्यक्त भए। अव्यक्त चाहिँ प्रधान, प्रकृतिलाई चाहिँ अव्यक्त हुन्छ। अव्यक्त भन्दा पनि श्रेष्ठ पुरुष हो। प्रकृति पुरुष, पुरुष छ चेतन। प्रकृति कर्म गर्ने, चेतन छैन, पुरुष चेतन छ, कर्म गर्दैन। दुईटाको अज्ञानबाट महत्त्व आदि सृष्टि हुन्छ, सृजना हुन्छ। फेरि उनको भेद ज्ञान भएपछि, मूल तत्त्व ज्ञान भएपछि प्रकृति बेग्लै हो, पुरुष बेग्लै हो भन्ने थाहा भएपछि प्रकृतिभन्दा श्रेष्ठ, अव्यक्तभन्दा श्रेष्ठ पुरुष हुन्छ। पुरुषभन्दा नै श्रेष्ठ चाहिँ भगवती जगदम्बा अम्बिका, परमा गुह्य काली।
परब्रह्म स्वरूपा। हुँदा पर्वतमा वर्षा, हुँदा पर्वतमा वर्षा पानी सब नदी बने, बग्दै समुद्रमै पुग्छ बन्छ सागर नै पनि। हुँदा पर्वतमा वर्षा पानी सब नदी बनी बनी, पानी सब नदी बनी, बग्दै समुद्रमा पुग्छ बन्छ सागर नै अनि। त्यस्तै धर्महरू सारा, त्यस्तै धर्महरू सारा बेग्ला बेग्लै भए पनि, देवीमै नै पुगी बन्छन् देवी रूपै सबै बने। देवीको उपासना गर्ने स्वयं देवी बन्छ। दैवी गुण समाप्त, सबै देवी दैवी गुण उसमा आउँछ। देवीका गुण स्वयं देवीले आत्मसात गरेर आफ्नै स्वरूप उहाँलाई दिनुहुन्छ। त्यस्तो भगवती परमात्मा श्री विजयकारी, उनको उपासना सर्वश्रेष्ठ उपासना, ब्रह्म उपासना, ब्रह्म प्राप्तिको लक्ष्यले गर्ने उपासना। स्वयं ब्रह्म बनिने, स्वयं देवीको स्वरूप बनिने। अनि त्यही उपासनालाई भने हो त्यो अहं देवी न चान्योस्मि ब्रह्मैवाहं न शोकवान्, सच्चिदानन्दरूपोऽहम् आत्माहम् इति चिन्तये। एकैवाहमियं द्वितीयरहिता, न स्त्री न चाहं पुमान्, न क्लीवं न शरीरिणी, विधिमुखो माया प्रपञ्चोऽखिल। मायातीततया निराकृतगुण ग्रामानुपादिष्वद, सर्वज्ञा स्ममक्रिया घनतरानन्दो दधि सच्चितो। विश्वव्यापि निजप्रकाशमहसस्तैक्येन नित्योदिता, भासन्ते किल शक्तयो मम कलामय्ये भावङ्गता। मद्रूपः परतस्योऽपि तदहं यद्ब्रह्मरूपं परं, तद्रूपा तदुपासिताखिल तद् अन्तर्यामि रूपं। विजयकालीको उपासना गर्ने एउटा दीक्षित व्यक्तिले, साँच्चीको उपासना गर्ने मान्छेले के सोध्छ? छातीमा हात राखेर पूजा गर्दाखेरि अहं देवी, म देवता, देवी मै हुँ, मभन्दा पृथक देवी हुनुहुन्न, उहाँकै स्वरूप हुँ म। त्यो घमण्डले भने होइन, उहाँको आत्मसमर्पण गरेर उहाँसँग मिलेको। के पानी गएर नदी गएर समुद्रमा मिल्यो भनेर पानीले नदीले घमण्ड गरे हो र? आफ्नो सम्पूर्ण अस्तित्व उसमा समर्पण गरेको। भक्तले सम्पूर्ण आफ्नो अस्तित्वलाई समर्पण गरेर भगवतीसँग मिलाइदिन्छ, स्वयं भगवती हुन्छ। घमण्ड होइन, म ब्रह्म हुँ भनेर आफू सबभन्दा ठुलो हुँ भनेर घमण्ड गरे आएन, सेखी गरे आएन। त्यो महानमा मिल्न गएको। यो वै भूमा तत्सुखम, म सच्चित आनन्द स्वरूप हूँ, ब्रह्म स्वरूप हूँ, आत्मा हूँ। एकैवाहमियम, म एउटै छु, द्वितीय दोस्रो छैन। म स्त्री पनि होइन, पुरुष पनि होइन, नपुंसक पनि होइन, लिङ्गभेद ममा छैन। विधिमुखको प्रपञ्च हुँ। विधिमुख प्रपञ्च भने सम्पूर्ण संसारभरिको जति स्वरूप वस्तुहरू छन् सबै मेरै स्वरूप हुन्। म मायाबाट जन्मेको होइन, मायातीत छु। म मायाभन्दा माथि छु, गुणभन्दा माथि छु। निराकृत गुणग्रामा, ममा उपाधि छैन। म सर्वज्ञ छु, अक्रिया छु, क्रियावान म छैन। सत र चित आनन्दको उदधि जमेको समुद्र छु। सारा कलाहरू विश्वमा सबै मबाटै निस्कन्छन्। मय्ये भावङ्गता, ममा मेरै भावमा गएर मिल्छन्। परम शिव पनि मेरै स्वरूप हुन्। मद्रूपः परतः शिवोपि,
यस ब्रह्म रूपम परम, जसलाई ब्रह्म भनिन्छन्। तद्रूपा तदुपासित अखिल तदन्तर्यामी रूप, त्यो तेज स्वरूप, त्यो परम तेजस, तेज स्वरूप, परम महास्वरूप। मह भनेको तेज, त्यो समुज्जवल तेज विश्वभरि जो ढाकेको छ, विश्वमा व्याप्त छ जो तेज, जसमा पृथकता भिन्नता छैन, एक रूपता छ, कालीमा छैन, कल्मस छैन, मल छैन, अन्धकार छैन, आसुरी सम्पत्ति छैन, नराम्रो भनेको केही पनि छैन। त्यस्तो चिज जुन छ उज्जवल समुज्जवल प्रकाश चाहिँ मेरो स्वरूप हो भनेर छातीमा हात राखेर पूजा गर्ने बेलामा तान्त्रिक व्यक्ति, साँच्चीको तान्त्रिक व्यक्तिले, अनुष्ठाता उपासकले भन्छ, भन्नुपर्छ। त्यही भावमा बस्छ, त्यो भन्दा भन्दा त्यही भावमा पुग्छ। त्यो हो परब्रह्म परमात्मा उज्जयकालीको स्वरूप भने। आज समय भयो, आमाले माताले इसारा गरिसक्नुभयो, भयो अब भोलि गर्नु, अब भोलि पर्सि। हाम्रो मनमा जे आउँछ नि त्यो आमाले इसारा गरेर आउने चिज त हो नि। चैतन्य साक्षी स्वरूप बस्नु भएको छ, ल यो भन् भनेपछि हस्, त्यही निस्कन्छ। यो लेख भनेपछि त्यही निस्कन्छ कलमबाट, त्यो बोल भनेपछि त्यही बोलिन्छ, त्यो सुना भनेपछि त्यही सुनाइन्छ। अब बन्द गर, हस् बन्द हुन्छ। अब भन्, हस् भनिन्छ। उहाँको इसारादेखि बाहेक, उहाँको निर्देशनदेखि बाहेक अरू केही चल्नेवाला छैन। त्यो भाव मनमा लिएर उहाँ नै सर्वस्व हो मेरो, अरू केही छैन, म पनि उहाँकै हुँ, उहाँ पनि मेरो हुनुहुन्छ। उहाँ र यहाँ भन्ने सधैँ छैन, सबै हामी एउटै हौँ, हामी भन्ने पनि छैन, एउटै तत्त्व छ, अद्वैत तत्त्वमा जसले चाहिँ पुग्ने भाव राख्दछ। त्यसैले त्यही ज्ञान हो, त्यही ज्ञानमा ज्ञानबाट मोक्ष प्राप्त हुन्छ, जन्मचक्र छुट्दछ। यति निवेदन गरेर आमा जगत जननीको पाउमा बारम्बार प्रणाम गर्दै उहाँको शरणमा पर्दै आत्मसमर्पण, उहाँको महत्तामा महिमामा आत्मसमर्पण गर्दै आज यही विश्राम लिन्छु। यत्कारुण्यकणस्पर्शान्मुखो वाचस्पति यति ब्रह्मोपेन्द्र शिवैर्वन्द्यां नौमितां भागदेश्वरीं सुरासुरमुनीन्द्रैस्तपूजिते परमेश्वरी सर्वैश्वर्यप्रदे देवी गुह्यकाली नमोस्तुते। नारायण। ओम। आमा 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 आमा, कति मिठो शब्द छ आमा, मा